देश र जनताको लागि आवश्यक भनेका कार्यक्रमको नाम राज्यका विभिन्न पदमा जस्तै प्रधानमन्त्रीको नाम जोडेर सञ्चालन गरिने किन भन्नुपर्ने? त्यसो भए प्रत्येक कार्यक्रम मन्त्रीहरूको नामसँग जोडेर निकाल्नुहोस्। अब देशको बजेटबाट राष्ट्रको लागि सञ्चालन गर्ने कार्यक्रम कुनै पद विशेषको कार्यक्रम भनिनु सामन्ती व्यक्तिवादी चिन्तनको द्योतक मात्र हो। गठबन्धन सरकारले अरुण चौथो र पश्चिमसित बिना प्रतिस्पर्धा भारतलाई सम्पर्ने कुरा गर्नु दोहोरो मापदण्ड र अत्यन्त अनुचित कार्य भएन र राष्ट्रिय हितको पक्षपोषण गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउने हो भने नेपाल सरकारले नीति तथा कार्यक्रममा संशोधन र परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा सुरक्षाको प्रबन्धमा भएको कमजोरी तथा कतिपय स्थानमा भएका बुथ कब्जा, धाँधली र हिंसात्मक घटनाप्रति नेपाल सरकार अत्यन्त दुखी छ र यस प्रकारका घटना आगामी दिनहरूमा दोहोरिन नदिने प्रतिज्ञा गर्दछ भनी उल्लेख गर्ने। संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएकोमा हालसम्म उक्त घोषणाका सम्बन्धमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट कुनै कुरा स्पष्ट रूपमा लेखि नआएकोले सम्झौताको कार्यान्वयनमा गतिरोध उत्पन्न भइरहेको छ। नेपाली जनताको भावना अनुरूप राष्ट्रिय हित र स्वाधीनता विपरीत कुनै पनि प्रावधानको अर्थ नलाग्ने तथा व्याख्यात्मक घोषणामा उल्लेख बुँदाबारे मिलेनियम च्यालेन्ज कर्पोरेसनको आधिकारिक लिखित धारणा प्राप्त भएपछि मात्र सम्झौताको कार्यान्वयनतर्फ नेपाल सरकार अग्रसर हुनेछ भनी उल्लेख गर्ने। इन्धनमा आयातमा ठुलो धनराशि खर्च भइरहेकोले दैलेखमा पेट्रोलियम पदार्थबारे भइरहेको अन्वेषण तीव्र रूपमा अगाडि बढाइनेछ। घरायसी प्रयोगका साथै अन्य सबै क्षेत्रमा विद्युत ऊर्जाको सम्भव भएसम्म उपयोग गर्न 1 महिनाभित्र कार्यक्रम घोषणा गरिनेछ। नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालको हकभोग प्रचलनमा ल्याउन भारत सरकारसँग तुरन्त वार्ता गरिनेछ भनी उल्लेख गर्ने। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने व्यवस्था भएकोले नाम जनाउने विकल्प नभएका प्राविधिक अङ्ग्रेजी शब्द र शब्दावली बाहेक सबैलाई नेपाली भाषामा रूपान्तर गर्ने यसअघि नेकपा एमालेका अध्यक्षको नेतृत्वमा रहेको केपी शर्मा ओलीजी हुनुहुन्थ्यो त्यति बेला रहेको सरकारको पालामा गठित प्रबुद्ध व्यक्ति समूहका सदस्यहरूले प्रतिवेदनमा नेपालको राष्ट्रिय हित र स्वाधीनताको रक्षाको कुरा राख्नु भएकोले भारतले उक्त प्रतिवेदन बुझ्न मानिरहेको छैन। त्यस समूहमा रहनुभएका नेपालका प्रतिनिधिहरूले सार्वजनिक रूपमा अब प्रतिवेदनलाई त्यतिकै राखिरहन उपयुक्त नहुने हुँदा सार्वजनिक गर्ने घोषणा गरिसक्नु भएको छ। यति हुँदा पनि यो गठबन्धन सरकार र त्यसमा रहेका नेताहरू मौन रहनुको रहस्य के हो? स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत चीनको अत्यन्त संवेदनशील स्वशासित क्षेत्र तिब्बत मामिला संयोजक भनिएकी अमेरिकी उपसहायक मन्त्री उज्रा झियालाई नेपाल भ्रमणमा स्वागत गरेर जावलाखेल स्थित तिब्बती शरणार्थी शिविरमा नेपाल प्रहरीको सुरक्षामा भ्रमण गराई त्यहाँ वार्ता हुने, गुम्बाहरूमा भ्रमण गराउने र प्रधानमन्त्री तथा उहाँकी पत्नी, परराष्ट्र मन्त्री र गृहमन्त्रीले वार्ता गर्ने जस्तो नेपालको स्वतन्त्र परराष्ट्र नीति र सुरक्षाका लागि अनिष्टकारी गतिविधि देखाएका छन्। नेपाली काङ्ग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबा गठबन्धन सरकारमा संलग्न नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति परित्याग गरेका हुन्। नभए शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घानमा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन? यो सम्मानित सदन मार्फत जवाफ दिइयोस्। सम्मान्य सभामुख महोदय, बाह्य शक्तिको घुसपेट र हस्तक्षेप निहित स्वार्थका कारण उच्च राजनीतिक तह एवं सरकारभित्रबाट त्यस्तो बाह्य घुसपेट र हस्तक्षेपका सामु नतमस्तक हुने प्रवृत्ति प्रबल हुँदा हाम्रो देश नेपाल अत्यन्त कमजोर भइरहेको अवस्थामा नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को लागि संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। उक्त स्थितिबाट देशलाई जोगाउने र स्वाधीनतालाई बलियो बनाउने कुनै सोच, नीति र कार्यक्रम सरकारले अगाडि सारेको छैन। उल्टै अनेक बहानामा देशका साधन स्रोत र निर्णयाधिकार बाह्य शक्ति राष्ट्रलाई सुम्पुँदै देशलाई थप कमजोर तथा परनिर्भर तुल्याउने कुराहरू राखिएका छन्। अत राष्ट्रिय हितको पक्षपोषण गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउने हो भने नेपाल सरकारले नीति तथा कार्यक्रममा संशोधन र परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छन्। तर ती सबै विषयमा समयाभावका कारण संशोधन गर्न सम्भव नभएकोले केही महत्त्वपूर्ण विषयमा संशोधन गर्न सूचना पेश गरेको हो। पहिले त्यसबारे चर्चा गर्न चाहन्छु। बुँदा नम्बर 1, निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको छ भन्ने वाक्य संशोधन गरी निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरण सम्पन्न निर्वाचनले मात्र
लोकतन्त्रलाई जगैदेखि बलियो बनाउने कुरा स्पष्ट छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा सुरक्षाको प्रबन्धमा भएको कमजोरी तथा कतिपय स्थानमा भएका बुथ कब्जा, धाँधली र हिंसात्मक घटनाप्रति नेपाल सरकार अत्यन्त दुखी छ र यस प्रकारका घटना आगामी दिनहरूमा दोहोरिन नदिने प्रतिज्ञा गर्दछ भनी उल्लेख गर्ने। 2 बुँदा नम्बर 7 संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भई विद्युत प्रसारण लाइन र सडक सञ्जाल विस्तारको काम अगाडि बढेको छ भन्ने वाक्य संशोधन गरी संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएकोमा हालसम्म उक्त घोषणाका सम्बन्धमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट कुनै कुरा स्पष्ट रूपमा लेखी नआएकोले सम्झौताको कार्यान्वयनमा गतिरोध उत्पन्न भइरहेको छ। नेपाली जनताको भावना अनुरूप राष्ट्रिय हित र स्वाधीनता विपरीत कुनै पनि प्रावधानको अर्थ नलाग्ने तथा व्याख्यात्मक घोषणामा उल्लेख हुँदाबारे मिलेनियम च्यालेन्ज कर्पोरेसनको आधिकारिक लिखित धारणा प्राप्त भएपछि मात्र सम्झौताको कार्यान्वयनतर्फ नेपाल सरकार अग्रसर हुनेछ भनी उल्लेख गर्ने। यो सम्मानित सदनलाई यसबारे अहिलेसम्म नेपाल सरकारले कुनै पनि जानकारी नगराएको कुरा मैले यसभन्दा अगाडि पनि स्पष्ट रूपमा उल्लेख गरिसकेको छु। 3 बुँदा सङ्ख्या 12 आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गरिनेछ। अर्थतन्त्रको समग्र संरचना रूपान्तरण गर्न सक्ने कार्यक्रम तथा आयोजना कार्यान्वयन गरिनेछ भन्ने वाक्य संशोधन गरी आन्तरिक तथा बाह्य कारणबाट राष्ट्रिय अर्थतन्त्रमा देखिएको गम्भीर समस्याको समाधान गर्न देशका लागि अत्यावश्यक नभएका सुपारी, छोकडा, मरिच र रु 25,000 भन्दा बढी मूल्य पर्ने मोबाइल र 150 सीसी भन्दा बढीका मोटरसाइकल तथा मदिरा, गुटखा, पान, पराग एवं विलासिताका वस्तुहरूको आयात गरिने छैन। यसका साथै देशको लागि तत्काल अत्यावश्यक नभएका सामानहरूको सूची 1 हप्तामा तयार गरी त्यस्ता वस्तुहरूको आयातमा रोक लगाइनेछ। इन्धनमा आयातमा ठुलो धनराशि खर्च भइरहेकोले दैलेखमा पेट्रोलियम पदार्थबारे भइरहेको अन्वेषण तीव्र रूपमा अगाडि बढाइनेछ। घराइसी प्रयोगका साथै अन्य सबै क्षेत्रमा विद्युत ऊर्जाको सम्भव भएसम्म उपयोग गर्न 1 महिनाभित्र कार्यक्रम घोषणा गरिनेछ। राष्ट्रको लागि विद्युत ऊर्जाको तात्कालीन र दीर्घकालीन आवश्यकताको वस्तुगत मूल्याङ्कन गरी त्यसको आधारमा विद्युत ऊर्जाको निर्यात नीति अवलम्बन गरिनेछ। बढ्दो आयातमा निर्भर अर्थतन्त्र र गम्भीर व्यापार घाटाको समेतका कारण अर्थतन्त्रमा उत्पन्न जटिल समस्याको तत्कालीन र दीर्घकालीन समाधानको लागि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूको प्रवर्धनका लागि बजेटमा विशेष व्यवस्था गरिनेछ भनी उल्लेख गर्ने। 4 बुँदा सङ्ख्या 139 संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी तथा मित्र राष्ट्रको सम्बन्धलाई थप प्रगाढ बनाइनेछ भन्ने वाक्यलाई संशोधन गरी नेपालको संविधानमा उल्लेख भएअनुसार संयुक्त राष्ट्रको बडापत्र असंलग्नता पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गरिनेछ। यस्तो स्पष्ट मार्गनिर्देशनको प्रतिकूल हुन गएका काम कुरालाई सच्याउँदै नेपाल सरकार स्वतन्त्र परराष्ट्र नीति दृढताका साथ अनुसरण गर्नेछ र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्नेछ। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरी समानताको आधारमा राष्ट्रिय हित अनुकूल सन्धि सम्झौता गरिनेछ। नेपाल र भारतका बीच प्रबुद्ध व्यक्ति समूहले तयार गरेको प्रतिवेदन ग्रहण गर्नको लागि भारत सरकारलाई आग्रह गरिनेछ। नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालको हकभोग प्रचलनमा ल्याउन भारत सरकारसँग तुरन्त वार्ता गरिनेछ भनी उल्लेख गर्ने। 5 बुँदा सङ्ख्या 23 कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकको रूपमा विकास गरिनेछ भन्ने वाक्यलाई संशोधन गरी कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकको रूपमा विकास गरिनेछ र पुनः उत्पादन नहुने विदेशी बिउको आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। नेपालको कृषि उपजको संरक्षण गर्नको लागि नेपालमा पर्याप्त उपलब्ध हुने फलफुल लगायतका कृषि उपजमा हाल कायम भन्सार र अन्य करमा 100% वृद्धि गरिनेछ। विषादीको परीक्षण नगरी विदेशबाट खाद्य वस्तु र फलफुल आयात गरिने छैन भनी उल्लेख गर्ने। 6 यसका विभिन्न बुँदाहरू छन् 7 देखि 49 सम्म। नेपालको संविधानको धारा 7 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने व्यवस्था भएकोले नाम जनाउने विकल्प नभएका प्राविधिक अङ्ग्रेजी शब्द र शब्दावली बाहेक सबैलाई नेपाली भाषामा रूपान्तर गर्ने सोही बमोजिम
यहाँ सबै अङ्ग्रेजी भाषाको यहाँ मैले यो चर्चा गर्न सम्भव छैन समय, किनभने यति भरमार त्यहाँ अङ्ग्रेजी शब्दको प्रयोग छ। उदाहरणको लागि चार्टरलाई घोषणा, क्रसिङलाई पेल्ने, डिजिटललाई विद्युतीय, क्रेडिट रेटिङलाई ऋण लगानी स्तर वा अन्य उपयुक्त शब्दावली, भ्याक्सिनलाई खोप, मार्टलाई पसल वा बजार, डाइभर्सनको हेडवर्क्सलाई मार्ग परिवर्तनको मुहान, पावर हाउसलाई विद्युत गृह, लिफ्टलाई तान्ने, स्यालो तथा डिपलाई कम गहिरो र धेरै गहिरो, करिडोरलाई मार्ग, जियोलोजिकल म्यापिङलाई भौगर्भिक नक्साङ्कन, फार्मर टु इन्डस्ट्रीलाई उद्योगको लागि कृषि, मेक इन नेपाल र मेड इन नेपाललाई नेपालमा बनाउनु र नेपालमा बनेको, रुटलाई पथ वा प्रणाली, स्टार्टअपलाई सुरुवाती, सेफगार्ड्सलाई संरक्षण, एन्टी डम्पिङ र काउन्टर बिलिङलाई जम्माखोर विरोधी र प्रतिकारी, मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सलाई बजार तथा व्यापार सूचना यन्त्र बनी नेपाली भाषामा रूपान्तरण र संशोधन गर्ने। सभामुख महोदय, अब यसपछि अरू थुप्रै कुराहरू, यो खास गरी नेपालको परराष्ट्र नीति र यस समयका भाषागत त्रुटिका सम्बन्धमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेताले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। म त्यसको पुनरावृत्ति गर्न चाहन्न। म त्यसबाहेकका कुराहरू उल्लेख गर्न चाहन्छु। नेपाल र भारतका बीचको 1950 को सन्धिमा रहेका असमान प्रावधानलाई हटाउनको लागि सन्धिको पुनरावलोकन गर्ने सहमति 2052 सालमा नेकपा एमालेका अध्यक्ष एवं नेपालका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावका बीच भएको थियो। यसलाई कूटनीतिक प्रक्रियाद्वारा अगाडि बढाउने सहमति भएको थियो। यस्तो सहमतिलाई ओझेलमा पार्नको लागि नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको भारत भ्रमणको बेला प्रबुद्ध व्यक्ति समूह गठन गरी द्विपक्षीय सम्बन्धलाई समग्र रूपमा हेर्ने कुरा गरिएको थियो भन्ने घटनाक्रमले पुष्टि गरेका छन्। यसअघि नेकपा एमालेका अध्यक्षको नेतृत्वमा रहेको केपी शर्मा ओलीजी हुनुहुन्थ्यो त्यति बेला, रहेको सरकारको पालामा गठित प्रबुद्ध व्यक्ति समूहका सदस्यहरूले प्रतिवेदनमा नेपालको राष्ट्रिय हित र स्वाधीनताको रक्षाको कुरा राख्नु भएकोले भारतले उक्त प्रतिवेदन बुझ्न मानिरहेको छैन। त्यस समूहमा रहनुभएका नेपालका प्रतिनिधिहरूले सार्वजनिक रूपमा अब प्रतिवेदनलाई त्यतिकै राखिरहन उपयुक्त नहुने हुँदा सार्वजनिक गर्ने घोषणा गरिसक्नु भएको छ। यति हुँदा पनि यो गठबन्धन सरकार र त्यसमा रहेका नेताहरू मौन रहनुको रहस्य के हो? प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता हुँदा नेपालको अधिकार कमजोर पार्न र जलस्रोत सुम्पन्न तत्परता देखाउने तर नेपालको हितका कूटनीतिक रूपमा कुरा राख्न समेत नसक्ने लज्जास्पद स्थिति देखिनु नेपालका लागि अत्यन्त दुःखद कुरा हो। यस्तो स्थितिको अन्त्य गरियोस्। एकातिर स्थिति यस्तो छ भने अर्कोतिर नेपालको संविधानले नै सुनिश्चित गरेको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत चीनको अत्यन्त संवेदनशील स्वशासित क्षेत्र तिब्बत मामिला संयोजक भनिएकी अमेरिकी उपसहायक मन्त्री उज्रा जियालाई नेपाल भ्रमणमा स्वागत गरेर जावलाखेल स्थित तिब्बती शरणार्थी शिविरमा नेपाल प्रहरीको सुरक्षामा भ्रमण गराई त्यहाँ वार्ता हुने, गुम्बाहरूमा भ्रमण गराउने र प्रधानमन्त्री तथा उहाँकी पत्नी परराष्ट्र मन्त्री र गृहमन्त्रीले वार्ता गर्ने जस्तो नेपालको स्वतन्त्र परराष्ट्र नीति र सुरक्षाका लागि अनिष्टकारी गतिविधि देखाएका छन्। नेकपा एमाले सदैव संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षपोषण गर्दै आएको छ। यही नीति अनुरूप चीन र भारतसँग सार्वभौमिक समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्ने नीति स्पष्ट गर्दै आएको छ। नेपाली काङ्ग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबा गठबन्धन सरकारमा संलग्न नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति परित्याग गरेका हुन्। नभए शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घानमा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन? यो सम्मानित सदन मार्फत जवाफ दिइयोस्। सन् 2026 मा नेपाललाई अति कम विकसित मुलुकबाट स्तरोन्नति व्यवस्थापित गर्न ठोस प्रस्ताव बनेको के हो? खै देश गम्भीर आर्थिक समस्या झेलिरहेको र निकट भविष्यमा ठुलो सङ्कट आउन सक्ने अर्थविदहरूको भनाइ आइरहेको बेला त्यसको सामना गर्ने नीति, दृष्टिकोण र कार्यक्रम खोइ? सरकार र निजी क्षेत्रको प्रयासबाट आर्थिक स्थायित्व र तीव्र आर्थिक वृद्धि गर्ने कुरा केवल अमूर्त भाषण मात्र देखिन्छ। आर्थिक पुनरुत्थानको विशेष कार्यक्रम भनेको के हो? व्याख्या खै? वैदेशिक सहायतालाई राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गर्न तथा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने संविधानको मार्ग निर्देशन उल्लेख नगरी राष्ट्रिय प्रणाली मार्फत उच्च प्रतिफलयुक्त रणनीतिक एवं रूपान्तरणकारी आयोजना परिचालन गर्ने अमूर्त कुरा किन गरेको? के आजसम्म वैदेशिक सहायता राष्ट्रिय प्रणाली मार्फत खर्च गर्ने गरिएको होइन र? के गठबन्धन सरकारले गैर सरकारी संस्था मार्फत खर्च हुने बाह्य रकमलाई सरकारी बजेट प्रणालीमा ल्याउने आँट गरेको हो र? तर यो सरकारको चरित्र त्यस्तो त छैन। देश र जनताको लागि आवश्यक भनेका कार्यक्रमको नाम राज्यका विभिन्न पदमा जस्तै प्रधानमन्त्रीको नाम जोडेर सञ्चालन गरिने किन भन्नुपर्ने? त्यसो भए प्रत्येक कार्यक्रम मन्त्रीहरूको नामसँग जोडेर निकाल्नुहोस्। अब देशको बजेटबाट राष्ट्रको लागि सञ्चालन गर्ने कार्यक्रम कुनै पद विशेषको कार्यक्रम भनिनु सामन्ती व्यक्तिवादी चिन्तनको द्योतक मात्र हो। अन्तर्राष्ट्रिय व्यापारमा भरपर्दो सूचना प्राप्त गर्न कस्ता विज्ञलाई कुन प्रक्रियाबाट बजार र व्यापार सूचना सङ्कलन गर्नमा लगाइने हो? राज्यका थायी निकायहरूलाई यस्तो काममा नलगाएर कथित विज्ञबाट बजार र
सूचना हासिल गर्ने कुरा निकटका व्यक्तिहरूबाट निहित स्वार्थपूर्ति गर्ने उद्देश्य राखेको किन नभन्ने। सभामुख महोदय, म यसलाई टुङ्ग्याउनतिर गइरहेको छु। वैज्ञानिक आधारमा जिल्ला पुनरावलोकन भनेको के हो? जिल्लाको सीमा परिवर्तन गर्ने भनेको हो कि खाद्यान्न वितरणका लागि जिल्लाको श्रेणी विभाजन गर्ने भनेको हो? सरकारले गोलमटोल भाषा प्रयोग गरेर भ्रम सिर्जना नगरोस्। सांस्कृतिक सम्पदाको संरक्षण गर्ने भन्ने कुरा वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा नै सवारी साधनमा रहेको संविधान बमोजिम देवनागरी लिपिमा नेपाली भाषा प्रयोग गर्नुपर्नेमा त्यसको विपरीत नेपाली भाषा लेख्न सकिने स्थितिमा समेत अङ्ग्रेजी भाषा राख्ने, सरकारको प्रस्तुत नीति तथा कार्यक्रममा व्यापक रूपमा अङ्ग्रेजी भाषाको प्रयोग गर्ने र सरकारी सञ्चार माध्यममा समेत अनावश्यक रूपमा अङ्ग्रेजी भाषाको प्रयोग गर्ने काम र प्रवृत्तिले नेपालको मौलिकताको रक्षा गर्न खोजिएको देखिन्न। नेपाली भाषाको प्रयोग गर्नुपर्ने संवैधानिक व्यवस्था विपरीत यति धेरै अङ्ग्रेजी भाषाको प्रयोग यसैका कुनै पनि नीति तथा कार्यक्रममा भएको थिएन। यसले के देखाउँछ? यसले नेपाल सरकारको संस्कृति र सम्पदाको संरक्षण गर्ने कुरा केवल खोक्रो आडम्बर मात्र हो भन्ने कुरा देखाउँछ। मध्यम स्तर र उच्च स्तरको खानेपानी सेवा भनेको के हो? निम्न स्तरको खानेपानी भनेको के हो? यस्तो भ्रमजालमा सरकार जान मिल्छ? विद्युत ऊर्जा र पेट्रोलियम पदार्थ दुवै नेपालका लागि अत्यन्त संवेदनशील रणनीतिक लिने वस्तु हुन्। विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने र हालै नेपाल भारतद्वारा जारी संयुक्त विकृतिमा उल्लेख ऊर्जा विकास सम्बन्धी धारणा बमोजिम विद्युत उत्पादन प्रसारण दुईतर्फी व्यापार र दुई देशका प्रसारण लाइनको समन्वयात्मक उपयोग गर्ने कुरा नेपालको स्वाधीनता र स्वतन्त्रतामा गम्भीर आँच पुर्याउने कुरा हो। स्वतन्त्र र सार्वसत्ता सम्पन्न देश कुनै अर्को देशसँग संयुक्त रूपमा जारी गरेको अवधारणाको अधीनमा चल्दैन। यस्तो अवधारणा सो देशसँग गरिने व्यापारको कामसँग मात्र सम्बन्धित हुन्छ। यस्तो राष्ट्रिय विरोधी कामकै अङ्गका रूपमा गठबन्धन सरकारको धारणा काम अरुण चौथो जलविद्युत आयोजनालाई भारतलाई बिना प्रतिस्पर्धा दिने र पश्चिम सेती आयोजना अरू देशले बनाएमा भारतले विद्युत नकिन्ने भएकाले त्यो पनि भारतलाई नै सुम्पिनु पर्ने स्वाधीन देशको आत्मनिर्णयको अधिकार विरोधी लज्जास्पद कुरा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गर्नुभएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भारतीय कम्पनी GMR भएको झन्डै 8 वर्ष हुन लाग्दा विलम्ब बापत नेपालले पाउनुपर्ने करिब 4.5 अरब रुपैयाँ हर्जाना असुल गर्नुको साटो प्रधानमन्त्री देउवाले लगानी बोर्ड मार्फत सम्झौताका प्रावधानको उल्लङ्घन गरी विदेशी कम्पनीको हितमा पटक पटक म्याद बढाउनु भएको छ। यो के चलखलको लागि हो? यस्ता कुकार्य तुरन्त बन्द हुनुपर्छ। बुढी गण्डकी आयोजना बिना प्रतिस्पर्धा दियो भन्दै सम्झौता रद्द गरी अहिले स्रोत कहाँबाट कसरी जुट्छ भन्ने स्पष्ट नगरी आफै बनाउने कुरा गर्ने गठबन्धन सरकारले अरुण चौथो र पश्चिम सेती बिना प्रतिस्पर्धा भारतलाई सम्पर्ने कुरा गर्नु दोहोरो मापदण्ड र अत्यन्त अनुचित कार्य भएन र यस्ता गलत कार्य बन्द गरिनुपर्छ। नेपालको विद्युत ऊर्जाको आवश्यकता आगामी वर्षहरूमा कति पर्नेछ, तीव्र आर्थिक विकास र औद्योगिकरणका लागि कति विद्युत ऊर्जा आवश्यक पर्नेछ भन्ने वस्तुगत विश्लेषण प्रक्षेपण नगरी केवल विद्युत बेच्ने हल्लाको आवरणमा रणनीतिक महत्त्वका नदीहरू विदेशीको हातमा सुम्पने कार्य राष्ट्रघाती ठहर्छ। यथार्थमा अहिले नै नेपालले म सिद्ध्याउन लागेँ सभामुख महोदय, अलिकति मात्रै समय पाऊँ, नेपालले भारतबाट 800 मेगावाटसम्म विद्युत 32 रुपियाँ प्रति युनिटसम्म तिरेर आयात गरिरहेछ। अघोषित विद्युत आपूर्ति रोक्ने काम अघोषित रूपमा विद्युत आपूर्ति रोक्ने काम भइरहेकै छ। निहित स्वार्थ साधनाका लागि जनतालाई ढाँट्न बन्द गरियोस्। आम सञ्चारका क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता विकास गर्ने भनेको जनशक्तिको भनेको हो कि अरूको भनेको? विद्यमान संस्थाहरूको त्यसमा उपयोग नगरी नेताको नामबाट नयाँ प्रतिष्ठान खोल्ने काम के मिताएर लोकतान्त्रिक मान्यता अनुकूल छ? त्यस्तै काठको वन जङ्गलको सदुपयोग भइरहेको छैन। पाठ्य पुस्तक र शिक्षा प्रणालीमा एकरूपता छैन, त्यसमा कुनै दृष्टिकोण छैन। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको गेटामा रहेको शिक्षण अस्पताल सञ्चालनमा नआइसकेको स्थितिमा त्यसलाई सञ्चालनमा ल्याउने कुरा नगरी डलदुरामा शिक्षण अस्पताल बनाउने कुरा गर्नु प्रधानमन्त्रीको नितान्त व्यक्तिगत स्वार्थ प्रेरित घोषणा हो, किन नभन्ने? यस सरकारी स्वास्थ्य संस्था अस्पतालको गुणस्तर र सेवामा सुधार गर्ने कुरा खोइ? सभामुख महोदय, श्रम व्यवस्थापनको कुरा गर्दा श्रम अनुमति पत्र लिने कुरा पनि गरेको छैन। यसरी समग्रतामा अहिलेको जुन स्थिति हो त्यो स्थितिमा कतिपय कुराहरू हाम्रो पार्टीका संसदीय दलका नेताले यहाँ ती कुराहरू उल्लेख गरिसक्नु भएको छ, म त्यतिर जान चाहन्न। त्यसैले सरकारले नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता नेपालको संविधानलाई ध्यानमा राखेर मैले यहाँ उठाएका कुराहरू संशोधन गरोस् र परिवर्तन गरोस्। धन्यवाद।